एमालेको विजय विश्लेषण, अरूको प्राविधिक जित, एमालेको राजनीतिक जित। यो शीर्षकमा सनराइज खबर.com मा चर्चित राजनैतिक विश्लेषक गोविन्द थापाले एउटा विशेष लेख लेख्नु भएको छ। स्थानीय चुनावले नेपाली राजनीतिलाई केही सकारात्मक मोडमा ल्याइदिएको छ। देशका मुख्य शक्ति नेकपा एमाले र नेपाली कांग्रेस नै हुन् भन्ने पनि चुनावले स्थापित गरिदिएको छ। परमादेशबाट लिक बाहिर लगिएको राष्ट्रिय राजनीतिलाई चुनावले केही हदसम्म लिकमा फर्काइदिएको छ। 2048 सालदेखि नेपालको चुनावमा एमाले र कांग्रेस बीच नै मुख्य प्रतिस्पर्धा हुँदै आएको छ। कहिले एमाले माथि बन्छ, कहिले कांग्रेस माथि बन्छ। आलो पालो यी दुई पार्टी तलमाथि बन्दै आएका छन्। पहिलो संविधान सभा चुनावमा भने माओवादी प्रतिस्पर्धी बन्यो, तर चाँडै नै सो पार्टी पछाडि पर्यो। नेपालको संसदीय प्रणालीको 3 दशकको कालखण्ड हेर्दा मूलत एमाले र कांग्रेस नै प्रतिस्पर्धी हुन् र यी दुई नै नेपालका स्थायी पार्टी र शक्ति हुन्। अहिलेको स्थानीय चुनावले पनि यही देखायो र यो चुनावमा एमाले भन्दा कांग्रेस केही अगाडि भएको छ। तर यो चुनावमा नगर तथा गाउँपालिका प्रमुख तथा अध्यक्षहरूले पाएको मत एकमुष्ट जोड्ने हो भने एमाले र कांग्रेसको पपुलर मत धेरै फरक छैन। एमाले र कांग्रेसको पपुलर मतका अगाडि माओवादी केन्द्र, माधव नेपालको समूह तथा तराईमा आधारित पार्टीहरू धेरै नै पछाडि रहेका छन्। स्थानीय चुनावमा अहिलेको मत परिणामलाई वस्तुनिष्ठ ढंगले विश्लेषण गर्न जरुरी छ। एमाले जितेको हो कि हारेको हो? यो उपशीर्षकमा सनराइज खबर.com मा चर्चित राजनीतिक विश्लेषक तथा नेकपा एमालेका केन्द्रीय सदस्य गोविन्द थापाले अगाडि लेख्नु भएको छ। अहिले कतिपय मानिस एमाले चुनाव हारेको भनिरहेका छन्, कतिपयले त्यसो होइन भनिरहेका छन्। वास्तविकता के हो त? यी 10 तथ्यलाई हेरौं। 1. स्थानीय चुनाव गराउने पक्षमा गठबन्धन थिएन। व्यापक जनदबाव र एमालेको कडा अडानका कारण मात्र चुनाव सम्भव भएको हो। चुनाव गराउन बाध्य हुनु सत्ता गठबन्धनको आफैमा पराजय थियो भने चुनाव हुनु नेकपा एमालेको स्वतः विजय हो। 2. एमाले केही छिटफुट रूपमा चुनावी तालमेल गरेको थियो, कसैसँग गठबन्धन भने गरेको थिएन। विपक्षीहरूले भने गठबन्धन नै गरेका थिए। उनीहरूले गठबन्धन गर्नाले एमालेको केही पालिका गुमेको पक्कै हो, एमालेको केही भोट खोसिएको पक्कै हो। उनीहरू सारा मिल्दा पनि एमाले एक्लैले यो देशको सर्वाधिक लोकप्रिय पार्टीको उपाधि जोगाउन सकेको छ। त्यसैले एमाले जितेको छ। 3. गठबन्धन गरेको थिएन भने पनि कांग्रेस मुख्य पार्टी रहन्थ्यो नै। गठबन्धन नगरे पनि एमाले मुख्य पार्टी रहेकै छ। एउटा चुनावमा अघि हुँदा या पछि पर्दा पनि एमाले र कांग्रेस मुख्य शक्तिको रूपमा नै रहन्छन्। अहिले कांग्रेस केही अगाडि र एमाले केही पछाडि परेको छ। यसले एमालेलाई फरक परेको छैन। स्थायी र प्रमुख पार्टीको हैसियतमा एमाले स्वतः रहेको छ। त्यसैले एमाले पराजित भएको छैन, बरु एमाले विजयी भएको छ। 4. यो चुनाव साधारण अवस्थाको थिएन। सत्ताको चरम दुरुपयोग बीच धाँधली गरिएको छ। सर्वोच्च अदालतबाट परमादेश जारी गरिएदेखि नै देश अर्कै बाटोमा गइरहेको थियो। राज्य सत्तामा असंवैधानिक ढंगबाट अहिलेको गठबन्धनले पकड बनाएको छ। उनीहरूको उद्देश्य यो चुनाव जित्ने मात्र थिएन, एमालेलाई सम्पूर्ण रूपमा समाप्त पार्ने थियो। यसरी भए पनि उसरी भए पनि एमालेलाई समाप्त पार्ने घोषित योजना सहित उनीहरू चुनावी मैदानमा आएका थिए। उनीहरू असफल भएका छन्। यसकारण यो चुनाव एमाले जितेको छ। 5. उनीहरू 5-6 वटा पार्टी मिलेर चुनाव लडेका थिए, गठबन्धन बनाएका थिए। एमाले एक्लै थियो, तैपनि एमाले आफ्नो हैसियत कायम राखेको छ। देशको सर्वाधिक लोकप्रिय र जनप्रिय पार्टीका रूपमा एमाले स्थापित भएको छ। त्यसैले एमाले जितेको छ। 6. एमालेलाई माधव नेपालको समूह भन्दा सानो पार्टीमा सीमित गर्ने उनीहरूको घोषित उद्देश्य थियो। कांग्रेसलाई सबैभन्दा ठूलो पार्टी बनाउने, दोस्रो माओवादी बन्ने, तेस्रो माधवको समूह बन्ने, गठबन्धनका सबै पार्टी ठूलो बन्ने र एमालेलाई सबैभन्दा फुच्चे पार्टी बनाउने उनीहरूले घोषणा गरेका थिए। यसमा उनीहरू सफल बन्ने कुरै थिएन, असफल भएका छन्। त्यसैले एमाले जितेको छ। 7.
यो चुनावमा गठबन्धनका कारण उनीहरूले प्राविधिक रूपमा मात्र जितेका हुन्। एक्लै एक्लै चुनाव लडेका थिए भने परिणाम के आउँथ्यो भन्ने प्रश्न छ। कसैको प्राविधिक जितलाई एमालेको हार भन्न मिल्दैन। चुनाव प्राविधिक जितको मात्र विषय होइन, राजनीतिक रूपमा एमालेको विजय भएको छ। विकास र समृद्धिको एमालेको एजेन्डा बोकेर सत्ता गठबन्धन जनतामा जान बाध्य भयो। विकासको ब र समृद्धिको स उच्चारण नगर्नेहरू विकास गर्छौं भन्दै जनतामा जान बाध्य भए। त्यसैले एमाले जितेको छ। 8 हो, उनीहरूले घोषणा गरे अनुसार नै एमालेलाई समाप्त पार्न सकेका थिए भने एमाले हारेको हो भन्न मिल्थ्यो। एमाले जति जितेको छ, जहाँ जितेको छ त्यो आधारमा हेर्दा एमाले शक्तिशाल झैं ठिङ्ग उभिएको छ। गठबन्धनले गरेको षड्यन्त्र र धाँधलीको चक्रव्यूहलाई एमाले सजिलै तोडेको छ। देशी विदेशी र अदालती चक्रव्यूह तोडेर एमाले देशको स्थायी र प्रमुख शक्तिका रूपमा स्थापित भएको छ। त्यसैले एमाले जितेको छ। अब के हुन्छ? यो उपशीर्षकमा sunrisekhabar.com मा चर्चित राजनीतिक विश्लेषक एवं नेकपा एमालेका केन्द्रीय सदस्य गोविन्द थापाले अगाडि लेख्नु भएको छ। देशभरिको मतगणना सकिन अझै केही दिन लाग्नेछ, तर चुनावको चित्र लगभग प्रष्ट भइसकेको छ। कैयन ठाउँमा स्वतन्त्र उम्मेद्वारको जितलाई कतिपयले एमाले र कंग्रेसको पतन भनेको सुनिन्छ। काठमाडौँमा बालेन शाह तथा अन्य कतिपय ठाउँमा स्वतन्त्र उम्मेद्वारले ल्याएको मत पनि एमालेकै हो। उनीहरू आफ्नो पालिकाको विकास र समृद्धिको एजेन्डा बोकेर गएका थिए। त्यो एजेन्डा एमालेको एजेन्डा हो। एमालेको एजेन्डा विजयी भएको छ, भोट पाएको छ। नयाँ पुस्ताका स्वतन्त्र उम्मेद्वारहरूले जित्दा लोकतन्त्र र निर्वाचन प्रणालीलाई फाइदा नै हुन्छ। लोकतन्त्रलाई फाइदा हुनु भनेको एमालेलाई फाइदा हुनु हो। नेकपा एमाले विकास र समृद्धि चाहने युवा पुस्ता चाहन्छ। केपी शर्मा ओली नेतृत्वको सरकारले विकास र समृद्धिका लागि जुन जागरण ल्यायो त्यो जागरणबाट प्रभावित भएर नयाँ पुस्ता राजनीतिमा आएको छ। यो स्वागत योग्य छ। चालु मतगणनाबाट एमाले जस्तै नेपाली कंग्रेस पनि प्रमुख राजनैतिक शक्तिका रूपमा स्थापित भएको छ। अन्य शक्तिहरूबारे केही चर्चा गरौं। 1 माओवादीको राष्ट्रिय राजनीतिमा सान्दर्भिकता सकिएको जग जाहेर छ। राजनैतिक रूपमा समाप्त प्राय भए पनि माओवादीले आफूलाई प्राविधिक रूपमा जोगाउँदै आएको छ। गत आम चुनावमा एमालेसँग टाँसिएर माओवादीले आफूलाई जोगायो। यसपालि कंग्रेसको काँधमा बसेर आफूलाई जोगायो। माओवादीले यसपटक जति जितेको छ त्यो प्राविधिक जित हो। केन्द्रीय चुनाव घोषणा पत्र जारी गर्ने हैसियतमा समेत माओवादी छैन। स्थानीय चुनावमा माओवादीले घोषणा पत्र नै जारी गरेन। 2 कंग्रेसको काँध र काठ बिना माओवादीले एक्लै चुनाव लडेको भए के हुन्थ्यो? तथ्याङ्कले बताइरहेको छ। यही चुनावमा माओवादी सिनिक्क हुने थियो। अरूको ज्यानमा आड लागेर बाँच्नु र टिक्नु पर्ने परजीवी हालतमा माओवादी पुगेको छ। माओवादी परजीवी पार्टीमा परिणत भएको छ। 3 नेपालको राजनीतिमा परजीवी पार्टीका रूपमा माओवादी नयाँ होइन। ठूला शक्तिहरूका बीचमा बसेर खेल्ने पार्टीका रूपमा एकताका राप्रपाले दबदबा बनाएको थियो। 2047 सालको संविधानको कालखण्डमा राप्रपाले कंग्रेस र एमाले दुवैबाट लाभ लिएर राजनीतिमा वितण्ड मच्चाएको थियो, तर पुरै अस्ताएर गयो। लोकतान्त्रिक आन्दोलनपछि संविधान सभाको कालखण्डमा तराईमा आधारित तथा अन्य साना पार्टीहरूले कंग्रेस र एमाले बीचमा बसेर खेले। त्यस्ता परजीवी पार्टीहरू अहिले न संसदमा छन् न स्थानीय चुनावमा नै दह्रो उपस्थिति देखाउन सके। अहिले माओवादीले बीचमा बसेर खेल्ने पार्टीका रूपमा फाइदा लिएको छ। विगतका च्याखे पार्टीहरू झैं माओवादी पनि विघटनको बाटोमा जाने नै छ। 4 एमालेलाई यो चुनावमा सबैभन्दा धेरै क्षति माधव कुमार नेपाल नेतृत्वको समाजवादी समूहले पुर्यायो। यो समूह स्थानीय तहबाट लगभग समाप्त भएको छ। केही पालिका र वडाहरूमा मात्र जितेर यो समूह अहिले अन्तिम सास फेर्दैछ। यो समूहलाई कंग्रेस र एमाले निर्मम उपयोग गरेर मिल्काइदिएका छन्। यो समूहको आकार ठूलो थिएन, तर एमाले फुटेको छ भन्ने सन्देश दिएर जनतामा भ्रम पार्ने प्रयास गर्यो। राजनीतिक र सांगठनिक रूपमा यो समूह अब लगभग समाप्त भएको छ। 5
गठबन्धनमा रहेका 5-10 पालिका मात्र जित्ने साना पार्टीहरू पनि एमाले भन्दा ठूला बन्दैछन् भन्ने भ्रम गठबन्धनले फिजायो। गठबन्धनमा रहेका दलहरूको आकार र हैसियतको पोल खुलेको छ। अबका चुनावमा यो गठबन्धनले जनतालाई ढाँट्न र भ्रम स्थापित गर्न सक्दैन। गठबन्धनको हैसियत र पोल खुल्नु पनि एमालेको विजय हो। गठबन्धनको राजनैतिक आधार पहिले पनि थिएन, अहिले पनि छैन। गठबन्धन षड्यन्त्रको आधारमा टिकेको थियो। अब गठबन्धनमा अन्तर्विरोध सिर्जना हुनेछ। साना र हैसियतबिन समूहहरूले आफूलाई प्रयोग गरियो भन्ने अब बुझ्नेछन्। गठबन्धन भित्रभित्रै कुहिएको छ। अब कुहिएको गठबन्धनबाट राजनैतिक प्रदूषण फैलनेछ। यो चुनाव सेमिफाइनल थियो। सेमिफाइनलबाट 2 खेलाडी फाइनलमा पुगेका छन्, एमाले र कांग्रेस। अब आम चुनाव रूपी फाइनलमा कांग्रेसको यो शक्ति रहने छैन, किनभने उसले यो रूपको गठबन्धन बनाउन सक्दैन। गठबन्धन बनाए पनि त्यसभित्रका समूहहरूको हैसियत जनताले अहिले चिनिसके। स्थानीय चुनाव रूपी सेमिफाइनलबाट के प्रष्ट भएको छ भने अब देश 2 दलीय राजनैतिक अवस्थामा जान आवश्यक छ। त्यो आवश्यकता स्थानीय चुनावले प्रष्ट संकेत गर्यो। सेमिफाइनल अर्थात् आम चुनावले देशलाई 2 दलीय अवस्थामा लैजाने देखियो।